नमस्कार प्रिय विद्यार्थी साथी भाई बहनी सधैं झैं टेक पार्टनर्स तेन्द्र गुप्ता को साथ में म राम विश्वास मेहता उपस्थित भइसकेछु लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। प्रिय विद्यार्थी साथी भाई बहनी यहाँहरुलाई बादल इंग्लिश क्लासेस में मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय विद्यार्थी साथी भाई बहनी यहाँहरुले जानकारी गराउन चाहन्छु कि यो हाम्रो बादल इंग्लिश क्लासेस चाहिँ रेडियोमा मात्र हैन, रेडियो बादल को आधिकारिक यूट्यूब चैनल बादल टिभीमा पनि तपाईहरु हेर्न सक्नुहुनेछ। र आजको हाम्रो टपिक रहेको छ पैसिव अफ मेक सी हियर फिल वाच। धेरै यस्तो विद्यार्थी साथी भाई बहिनी कमेन्ट गर्नुहुन्छ र सोध्नु भएको छ मसँग, जस्तै कि सर मेक सी हियर फिल वाच यसको पैसिव वॉइस कसरी गर्ने त कसरी पैसिवमा चेन्ज गर्ने भनेर यस्तो क्वेश्चनहरू सोध्नु भएको छ साथी भाइ बहिनीहरू। भने उहाँहरूको लागि आज एकदम राम्रो भिडियो छ, उहाँहरूको लागि एकदम बेटर भिडियो छ, उहाँहरूको लागि भिडियो छ बुझ्नु तपाईँहरू, उहाँहरूको लागि प्रोग्राम चलेको छ आज टपिक हो त्यो, त्यसै ध्यान दिएर सुन्नुहोला। यदि तपाईँले यो कुरा थाहा छ भने कसरी पैसिवमा चेन्ज गर्ने भने तपाईँ सुन्नुचोटि ताकि तपाईँ एकचोटि अझ रिभाइज भइहाल्छ, यदि सुन्नु भए छैन भने प्लिज यो प्रोग्रामलाई सुन्नु आजको हाम्रो, ताकि तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले यो बुझ्न सक्नुहुन्छ र गर्न पनि सक्नुहुन्छ। र यस्तै मैले अब आज यो तपाईँले बताउन जाँदैछु पैसिव अफ मेक सी फिल हियर वाच सेन्सेस भयो, यानि यस्तो भर्बहरूको चाहिँ पैसिव वॉइस कसरी गर्ने। यो सुरु गर्नुभन्दा पहिला यहाँहरूले जानकारी गराउन चाहन्छु कि आजको हाम्रो स्पोन्सर हुनुहुन्छ एमएस एकेडेमी सिमरनगढ बारा, जहाँ चाहिँ तपाईँको क्लास नर्सरीदेखि लिएर नाइन्थसम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि पठन पाठनको लागि राम्रो व्यवस्था गरिएको छ। त्यहाँ तपाईँ ढुक्क भएर एडमिसन गराउन सक्नुहुन्छ लकडाउन पछि। र त्यस्तै साथी भाइ बहिनीहरू र त्यहाँ चाहिँ एकदम इङ्ग्लिस इन्भाइरोमेन्टको पनि व्यवस्था गरिएको छ, र साथसाथै तपाईँको एकदम गरिब र जिम्मेदार विद्यार्थीहरूलाई पनि एकदम व्यवस्था, अनि कमजोर विद्यार्थीहरूलाई पनि एकदम एक्स्ट्रा क्लास गराइने व्यवस्था पनि हामीले त्यहाँ मिलाएछौँ। र जसको प्रोप्राइटर हुनुहुन्छ मिस्टर रामु प्रसाद यादव। त्यस्तै सायद साथी भाइ बहिनीहरू तपाईँहरूले एउटा म जानकारी सधैँ गराउँदै आइसकेको छु, आज पनि गराउन चाहन्छु, जस्तै कि तपाईँहरू मसँग फेसबुकमा युट्युबमा रेडियोमा तपाईँ यस्तो सोसियल मिडियाहरूबाट मसँग पढिराख्नु भएको छ भने तपाईँको लागि मैले एउटा सुनौलो अवसर चाहिँ प्रदान गर्नेछु। यो लकडाउन बित्ने बित्तिकै खतम हुने बित्तिकै तपाईँको लागि म क्लास 6, 7, 8, 9, 10, 11, 12 विद्यार्थी भाइ बहिनीहरूको लागि म इङ्ग्लिस विषयको चाहिँ तयारी गराउनेछु। तपाईँहरू मसँग तयारी एकदम फेस टु फेस आएर गर्न सक्नुहुनेछ, र साथसाथै इङ्ग्लिस ल्याङ्ग्वेज पनि तपाईँको लागि गराउनेछु म, कि तपाईँको एकदम तपाईँ पनि बोल्न सक्नुहुन्छ भनेर हाम्रो यहाँको विद्यार्थी भाइ बहिनीहरू पनि बोलोस् या बोलुन् भन्ने उद्देश्यले मैले त्यो कदम चालेछु, अनि तपाईँले योजना बनाएको छु, त्यसरी तपाईँहरू आउन सक्नु भेट्न सक्नुहुन्छ। र इङ्ग्लिस ग्रामर र साथसाथै इङ्ग्लिस ल्याङ्ग्वेज पनि हुन्छ, र तपाईँको कोर्स पनि हुन्छ, अनि तिनटै कुरा हामीले जब आइहाल्छ भने हाम्रो केही समस्या नै हुँदैन। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू त्यस्तै तपाईँले यदि ग्रामर धेरै साथी भाइ बहिनीसँग म सोध्ने गर्दछु, त्यहाँ यदि उहाँले आएर मलाई भन्नुहुन्छ सर ग्रामर हाम्रो कमजोर छ, सर इङ्ग्लिसमा समझै आउँदैन, यस्तो धेरै समस्याहरू हामीले सुन्न मिल्दछ, किन यस्तो हो त? यहाँ हाम्रो यतातिर मैले गाउँघरमा आफ्नो एरियामा मैले हेर्ने मेरै आफ्नो एरियामा हेर्ने भन्दै हेर्दाखेरि मैले के कस्तो क्वेसन पायो, कस्तो कुराहरू सुन्न पायो, कि कति यस्तो भाइहरूले भन्यो दाई मलाई यो इङ्ग्लिस नै आउँदैन, यसलाई कसरी गर्नुपर्ने, इङ्ग्लिस सबभन्दा हार्ड लाग्छ, हेर्नु यो मसँग हुँदै हुँदैन, सबै विषय त इजी नै लाग्छ तर यो एकदम हार्ड लाग्छ, त्यस्तो किन यस्तो नहोस्। कतिपय यस्तो भाइ बहिनीहरू जुन कि चाहिँ हाम्रो पढ्नमा पनि ठिकठाकै हो, र उहाँहरू बोर्डिङमा पनि यानि इङ्ग्लिस मिडियममा पनि पढिराख्नु भएको छ, र त्यस्ता उहाँहरू पनि मसँग यस्तो भन्छ कहिलेकाहीँ कि दाइ हेर्नु न वा सर हेर्नु न, कि मसँग यस्तो समस्या हुन्छ कि हामीले आउँछ तर त्यही कोही बच्चाहरू यदि वीरगन्ज काठमाडौँ अनि सहरहरूबाट पढेर आउँछ भने हामीलाई केही डर फिल हुन्छ, जस्तो कि ऊ मभन्दा तेज छ क्या हो, केही सोधिदिन्छ भने क्या हो, यस्तो कुराहरू आउँछ भने वास्तवमा त्यस्तो विद्यार्थी भाइ बहिनीहरूको लागि मैले त्यो कदम चाहिँ उचाल्ने छु, त्यो प्रोग्राम योजना बनाएको छु। तपाईँहरू लकडाउन पछि तपाईँहरू कक्षा 6, 7, क्लास 6, 7, 8, 9, 10, 11, 12 का विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू आएर मसँग पढ्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर हो
98211 36711 त्यस्तै एनटिसीको नम्बर हो तपाईँको 98439 055 00। त्यस्तै विद्यार्थी साथीभाइमा तपाईँहरूको अब टाइमले वेस्ट नगरिकन तपाईँलाई म आफ्नो टपिकतिर लाग्ने सोभ जस्तै प्यासिभ अफ मेक सी हियर फिल एन्ड वाच। अब यसलाई के गर्ने भने यसको सब्जेक्टमा पहिला स्ट्रक्चर हेर्नुहोस्, यानि कि के हुन्छ भने एक्टिभमा के हुन्छ स्ट्रक्चर भने हाम्रो सब्जेक्ट प्लस मेक सी हियर फिल वाच यस्तो अझ चाहिँ तपाईँ भर्बहरू सेन्सेस भर्बहरू आउनु सक्छ प्लस बी वान प्लस अब्जेक्ट यस्तो चाहिँ तपाईँको हुनेछ भने तपाईँले के गर्नुपर्ने हो भने पहिला तपाईँ एजेन्टलाई लिनु होला, पहिला एजेन्ट, बट एजेन्ट त यहाँ आएछ तर ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू कि यहाँ फर्स्टमा जब एजेन्ट हेर्छ भने एजेन्ट यो सब्जेक्टको रूपमा हामीले लेख्नुपर्ने आउँछ, जस्तै कि त्यहाँ मि छ भने आई, हिम छ भने हि, यसरी गरेर तपाईँलाई लेख्नुपर्ने हुन्छ। प्रिय साथी भाइ बहिनीहरू त्यस्तै तपाईँले हेर्ने भने एजेन्ट प्लस बी वर्ब प्लस मेक सी हियर फिल वाच प्लस टू प्लस भी वन वा चाहिँ तपाईँले भी सिक्स पनि भन्न सक्नुहुन्छ प्लस अब्जेक्ट, यसरी गरेर तपाईँ बनाउन सक्नुहुने छ। त्यस्तै साथीभाइ बहिनीहरू अब यस्तै हेर्ने साथीभाइ बहिनीहरू जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ इक्जाम्पलमा He made me eat a mango. अब यसलाई प्यासिभमा चेन्ज गर्दाखेरि हामी सबभन्दा पहिला हेर्नुपर्ने केसमा एजेन्ट कुन भने सो मिस एजेन्ट। अब मि एजेन्ट हो भने हामीले चाहिँ यसलाई के लिनुपर्ने, यसको सब एजेन्ट लिनुपर्ने हो भने आखिर लिने सब्जेक्ट भने आई भयो, त्यसपछि अब हामीलाई के गर्नुपर्ने हो वाच गर्नुपर्ने हुन्छ हामीलाई, किनभने सिम्पल पास्टमा त्यसैले वाच, त्यसपछि भित्री मेट हो, भित्री मेटै हुन्छ। आई वाज मेड, त्यसपछि तपाईँको टू प्लस भ्यू न भी सिक्स भने ट्विट गरिदिएँ हामी, त्यसपछि अब्जेक्ट यानि कि होमाइङ हाम्रो भइहाल्यो, सिद्धि प्यासिभ भोइस बन्यो। त्यस्तै प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू जस्तै कि यहाँ हेर्नु साथीभाइ पनि जस्तै कि अर्को एउटा मैले इक्जाम्पल मैले यसो दे हियर्ड लता सिङ अ सङ, दे हियर्ड लता सिङ अ सङ भने यसमा हाम्रो सब्जेक्ट के हो, सरी एजेन्ट के हो भने लाता, त्यसैले हामी फर्स्ट मलाई सब्जेक्ट रूपमा लाता वाज हियर्ड अब भी सिक्स गर्ने टु सिङ अ सङ। त्यस्तै साथीभाइ बहिनीहरू अर्को सी स द बोय क्लाइम द ट्री, सी स द बोय क्लाइम द ट्री, त्यस्तै तपाईँ भन्न सक्नुहुन्छ द बोय वाज सिन टु क्लाइम द ट्री, द बोय वाज सिन टु क्लाइम द ट्री। त्यस्तै साथीभाइ बहिनीहरू दे वाच्ड मोहन प्ले द म्याच, मैले तपाईँ भन्न सक्नुहुनेछ मोहन वाज वाच्ड टु प्ले द म्याच। त्यस्तै साथीभाइ पनि आज मलाई आशा छ तपाईँहरू बुझिसक्नु भयो होला, बनाउनु भयो होला। त्यस्तै साथीभाइ बहिनीहरू अब तपाईँले के गर्नुपर्ने हो भने यसलाई नोट गरिलिनु पर्ने हो, पहिला स्ट्रक्चर जस्तै तपाईँ स्ट्रक्चर नोट गर्न सक्नुहुन्छ, कहिले नै कोपी कलम लिनु र नोट गर्नु। ए एक्टिभ भोइसमा लेख्नु होला सब्जेक्ट प्लस मेक सी हियर फिल प्लस एजेन्ट प्लस भी वन प्लस अब्जेक्ट। त्यस्तै साथीभाइ पनि उसले प्यासिभ भोइसमा गर्दाखेरि तपाईँ गर्न सक्नुहुनेछ पहिला एजेन्ट प्लस बी वर्ब प्लस मेक सी हियर फिल वाच प्लस भी सिक्स प्लस चाहिँ तपाईँले अब्जेक्ट गर्न सक्नुहुनेछ। त्यस्तै प्रिय साथीभाइ बहिनीहरू जस्तै तपाईँ हेर्न सक्नुहुनेछ अब हेर्नु साथीभाइ बहिनीहरू जस्तै कि अर्को म तपाईँ लेख्न जाँदैछु जस्तै कि हेर्नु होला हाम्रो प्यासिभ भोइस पार्ट चाहिँ सेभेन हो भन्दाखेरि बुझ्न सक्नुहुनेछ। त्यस्तै साथीभाइ जस्तै कि तपाईँले हेर्ने हो भने एकछिन म तपाईँले लेख्न जाँदैछु जस्तै कि धेरै यस्तो हाम्रो वर्डहरू जसले चाहिँ हामी प्यासिभमा लेख्नु हुँदैन, हामीले त्यस्तो शब्दहरू पनि लेख्ने हो जो कसरी कतिपय यस्तो हुन्छ
कि हामीले थाहा हुँदैन कसको प्यासिभमा हामी लेख्नु हुँदैन. कतिपय साथीभाइ पनि भन्नुहुन्छ मलाई विद्यार्थी सर यो कस्तो वर्डले चाहिँ हामीले प्यासिभमा लेख्नु हुँदैन त्यो थाहै लाग्दैन हामीले कुनलाई लेख्ने कुनलाई नलेख्ने त्यस्तो कुरा म यहाँ लेख्दैछु ध्यान दिएर हेर्नु होला. जस्तै कि एक्टिभमा पिपल वा चाहिँ तपाईँको दे पिपल वा दे त्यसपछि तपाईँको अझ यस्तो यस्तो कुराको हुनसक्छ. जस्तै कि समन सम्बन्ध यस्तो पनि हुने गर्दछ त्यो कुराले पनि समन नो वान एभ्री वान एभ्री यस्तो कुराहरू पनि आयो भने तपाईँले त्यसरी लेख्न लेख्नु हुँदैन हामीले यहाँ हो त्यसको त्यसै डर मैले गरिदिएको. त्यस्तै साथीभाइ बहिनीहरू से believe त्यस्तै तपाईँको acknowledge त्यस्तै तपाईँको report find know think understand त्यस्तै तपाईँको साथीभाइ बहिनीहरू फिल एग्री एजिआरडब्ल्यू एग्री होप क्लेम कन्सिडर एज्युम प्रिज्युम डिसाइड इस्टिमेट प्लस चाहिँ तपाईँको डेट क्लज हुने गर्छ. प्रिय विद्यार्थी साथीभाइ तपाईँले थाहा भयो जस्तै कि तपाईँको स्ट्रक्चर के हुन्छ भने पिपल से पिपल दे यस्तै कुराहरू अझ सब्जेक्ट हुनसक्छ. त्यसपछि तपाईँको से बिलिभ एक्युनोलेज रिपोर्ट फाइन्ड नो थिङ्क अन्डरस्ट्यान्ड फिल एग्री होप क्लेम कन्साइडर एज्युम प्रिज्युम डिसाइड इस्टिमेट प्लस डेट क्लज हुन्छ भने हामी प्यासिभमा कसरी चेन्ज गर्ने भने जस्तै कि तपाईँले के लेख्नु पर्ने हुन्छ त्यहाँ जस्तै कि म दुइटा चाहिँ मैले तरिका बताउँछु मेथड बताउनेछु. जस्तै कि तपाईँ लेख्न सक्नुहुन्छ इट इज सेड बिलिभको तपाईँले चाहिँ बिलिभले गर्न सक्नुहुनेछ बिलिभ एक्युनोलेज रिपोर्टको तपाईँ रिपोर्टेड गर्न सक्नुहुनेछ फाइन्डको फाउन्ड. त्यस्तै तपाईँ साथीभाइ बहिनी यदि नो छ भने तपाईँ नोको तपाईँ के गर्न सक्नुहुन्छ नन गर्न सक्नुहुनेछ नन गर्नुहोला. त्यस्तै थिङ्क छ भने थट गर्नुहोला. त्यस्तै साथीभाइ बहिनीहरू अन्डरस्ट्यान्डको तपाईँ अन्डरस्टुड गर्न सक्नुहुनेछ अन्डरस्टुड. त्यस्तै साथीभाइ बहिनीहरू अब चाहिँ त्यसपछि तपाईँको फिल हो अब फिललाई तपाईँले फेल्ट गर्न सक्नुहुनेछ एग्री छ भने तपाईँले एग्रिड गर्न सक्नुहुनेछ. साथीभाइ पनि ध्यान हेर्नु फेल्ट गर्न सक्छ त्यसपछि एग्रिड गर्न सक्नुहुन्छ. त्यस्तै तपाईँले होप छ भने होपको तपाईँले होप्ड गर्न सक्नुहुनेछ. त्यस्तै क्लेमको चाहिँ तपाईँले क्लेम्ड गर्नु होला. कन्साइडरको चाहिँ तपाईँले के गर्नु कन्सिडर्ड गर्न सक्नुहुन्छ कन्साइडर्ड. एज्युम छ भने एज्युम्ड गर्न सक्नुहुनेछ. त्यस्तै साथीभाइ पनि डिसाइड छ भने तपाईँले के गर्न सक्नुहुन्छ डिसाइडेड गर्न सक्नुहुन्छ. प्रिज्युम छ भने तपाईँले प्रिज्युम्ड गर्न पनि सक्नुहुनेछ प्रिज्युम्ड.
डिसाइड को तपाईले डिसाइडेड त्यस्तै साथी भाइहरु एस्टिमेट को एस्टिमेटेड प्लस सिम्पली तपाईको डेट क्लॉज अब अर्को तरिकाले हेर्ने हो भने अर्को मेथड हेर्ने हो भने अरुमा तपाई गर्न सक्नुहुन्छ के गर्ने हो भने पहिला तपाई लेख्न सक्नुहुनेछ सब्जेक्ट अफ डेट क्लॉज सब्जेक्ट अफ सब्जेक्ट अफ डेट क्लॉज त्यस्तै साथी भाइ पनि हेरौ प्लस तपाईले इज एम आर नगर यस्तो गर्नु तपाईले सब्जेक्ट प्लस सब्जेक्ट अफ डेट क्लॉज प्लस इज वा वाज अब तपाईले अकॉर्डिंग टु सिचुएसन प्लस सेट इफ सेम यस्तै पुरै चाहिँ तपाईको अनि लास्टमा तपाईले के लेख्नु पर्ने हो भने तपाईको जस्तै कि प्लस टु बी टु हैव टु हैव बीन टु इन्फिनिटिव प्लस अदर वर्ड्स भने तपाईले अब एक्जामपलमा हेर्ने हो भने साथीभाइहरु जस्तै ध्यान दिएर हेर्नु होला पहिला हामी सबैले पहिले यसमा स्ट्रक्चर बुझ्नु पर्ने कि हामीलाई गर्नुपर्ने के हो भनेर जस्तै कि तपाईले पीपल वदे वा यस्तै सब्जेक्टहरु हुन्छ त्यस्तै तपाईको से बिलीव एक्नोलेज रिपोर्ट फाइन नो थिंक अंडरस्टुड अंडरस्टैंड फील एग्री होप क्लेम कंसीडर अज्यूम प्रिज्यूम डिसाइड एस्टिमेट प्लस डेट क्लॉज आयो भने तपाईं प्यासिभमा कसरी चेन्ज गर्ने भनेर तपाईले के लेख्नु पर्ने हो पहिले इट इज सेड लेख्नु होला इट इज प्लस सेड believed acknowledged reported found no known thought understood felt यस्तै गर्दै जानु पर्ने हो त्यसै डेट क्लॉज अनि अर्को तिर पनि यसले तपाई प्यासिभमा चेन्ज गर्न सक्नु हुनेछ त्यो चाहिँ कस्तो भने पहिला सब्जेक्ट अफ डेट क्लॉज पहिले डेट क्लॉज को सब्जेक्ट लिनु होला त्यस्तै तपाई इज वाज गर्नु होला सिचुएसन अनुसार त्यस्तै तपाईले पुरै यो सेड डेट यस्तो गर्दै जानु लास्टमा चाहिँ तपाईको फेरि टु बी टु हैव बीन टु इन्फिनिटी प्लस अदर वर्ड गर्नु पर्ने हुन्छ जस्तै एउटा एक्जामपल द्वारा हामी बुझ्न सक्छौं जस्तै कि पीपल एक्टिव हो यो बुझ्नु होला विद्यार्थी साथीभाइ बहिनीहरु यो एक्टिव मा हो पीपल सेड दैट पीपल सेड दैट ही इज अ थीफ पीपल सेड दैट ही इज अ थीफ पनि यसको हामी अब पैसिव गर्ने हो भने कसरी गर्दाखेरि पहिला हामी सबैले पहिले इट इज गर्नु पर्ने हो इट इज अब सेको चाहिँ के गर्नु पर्ने हामीलाई सेड गरिदिनु पर्ने हो सेले के गर्नु पर्ने हामीलाई सेड गर्नु पर्ने हो सिक अब यहाँ भर्खर सेको चाहिँ सेड गर्न त्यसैले हामी इट इज गरिदिने सेड गर्ने सेट छ त्यसैले सेड गर्ने इट इज सेड अब त्यस साथी भाइ भने हामीले पुरै गरिसक्यो डेट क्लॉज दिए डेट क्लॉज के हो हाम्रो डेट ही इज अ थी भने सेम हामी त्यस त्यसमा लेखिदिने के डेट ही इज अ थी People say that he is a thief. भन्न सक्छौ it is said that he is a thief. It is said that he is a thief. हामीले स्ट्रक्चर भन्दा बढी यसमा राम्रै यस्तै एग्जांपल द्वारा पनि बुझ्न सक्नुहुनेछ तपाईहरु यदि बुझ्न चाहनुहुन्छ भने अब अर्को तरिका हेर्ने हो भने पहिले के भन्ने सब्जेक्ट अफ डेट क्लॉज सब्जेक्ट अफ डेट क्लॉज के हो भने हामीलाई पहिला ही गर्ने यसमा ही हो त्यसैले अब तपाईले इज वा आर मध्ये पनि गर्ने यस्तै म लेखेछु इज वा आर भने यसमा तपाईले के गर्न सक्नुहुनेछ तपाई इज गर्नु होला त्यसै तपाईको सेम थिंग बिलीभ स्लिप टेस्ट सेड थे त्यसै हामी सेड हो ही इज सेड अब त्यसपछि तपाईले के गर्न पर्ने हो टु बी लगाएर हैन टु बी इज सेड टु बी अनि अ अब्जेक्ट मा के गर्न पर्ने हो थिप त सबै तपाई बेटर हो इज तपाई यस्तै गर्दिन गर्न सक्नुहुन्छ इट इज सेड दैट ही इज अ थिप पीपल सेड दैट seasoners people say that seasoners when we garna sakchu it is said that seasoners it is said that she is a nurse esari hami garna sakchu vidyarthi sathi bhai bhinharu testai tapai le
गर्नुपर्ने हुन्छ. जस्तै कि अर्को पनि इक्जाम्पल तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै कि वी बिलिभ द्याट द अर्थ इज राउन्ड. इट इज बिलिभ द्याट द अर्थ इज राउन्ड, यस्तो गर्न सक्नुहुन्छ. त्यस्तै अर्को इक्जाम्पल पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ साथीभाइ बहिनीहरू, वी बिलिभ द अर्थ वाज फ्ल्याट. थियो नि, इट इज बिलिभ द्याट द अर्थ वाज फ्ल्याट. त्यस्तै साथीभाइ पनि जस्तै कि दे प्रिज्युम द्याट आवर इकोनोमी विल डेभलप सुन, हामी गर्न सक्छौँ साथीभाइ बहिनीहरू, इट इज प्रिज्युम्ड द्याट आवर इकोनोमी विल डेभलप सुन. त्यस्तै साथीभाइ पनि अर्को पनि तपाईँ गर्न सक्छ, जस्तै कि द गभर्मेन्ट एस्टिमेट्स द्याट द नेक्स्ट बर्ड्स विल हेल्प द पिपल. भने तपाईँले गर्न सक्नुहुन्छ, इट इज एस्टिमेटेड द्याट द नेक्स्ट बर्ड्स विल हेल्प द पिपल. त्यस्तै अर्को पनि एक्जाम्पल तपाईँ बुझ्न सक्नुहुन्छ, जस्तै कि पिपल क्लेम्ड द्याट सी वाज इनोसेन्ट. तपाईँ भन्न सक्नुहुन्छ, इट इज क्लेम्ड द्याट सी वाज इनोसेन्ट. यस्तो गरेर तपाईँ बनाउन सक्नुहुनेछ. भने प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, अब हामीले यस्तो कुरा पनि बुझ्नुपर्ने, जुन हामी चाहिँ बाई प्रिपोजिसन प्रयोग गर्ने गर्दछु धेरै यस्तो प्यासिभ भोइसमा. यसपछि अब यो सिधिसक्यो, यसै क्रममा तपाईँले जानकारी गराउन चाहन्छु कि जुन हामी बाई प्लस एजेन्ट गर्ने गर्दछौँ भने सबैमा बाई नै गर्नु हुँदैन. धेरै साथीभाइ कन्सेप्ट नै यस्तो बनिसकेको हुन्छ कि सबैमा हामी बाई नै प्रयोग गर्ने, भने त्यो बाई सबैमा प्रयोग नभएर अरू प्रिपोजिसन पनि प्रयोग हुने गर्दछ. जस्तै कि तपाईँको विथ पनि प्रयोग हुने गर्दछ, जस्तै टु पनि हुने गर्दछ, इन पनि हुने गर्दछ, त्यस्तै तपाईँको एट पनि हुने गर्दछ. त्यसैले प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कलेक्सन अफ वर्ड्स विच टेक्स कन्सर्निङ प्रिपोजिसन इन्स्टेड अफ बाई, यानि कि बाईको सट्टा अरू कुन प्रिपोजिसन प्रयोग हुन्छ त्यो जान्नुपर्ने हुन्छ, र त्यो जुन प्रिपोजिसन हुन्छ भने त्यो कुन कुन वर्ड आउँदा चाहिँ कुन प्रिपोजिसन हामी प्रयोग गर्ने, यो पनि हामीले जान्नु एकदम जरुरी छ भनेर अब त्यो कुरा पनि हामी जान्नेछौँ. त्यसैले प्रिय विद्यार्थी साथीमा पनि प्रोग्रामले पुरै अन्तसम्म सुन्नुहोला, वा तपाईँ भिडियो हेरिराख्नु भएको छ भने प्लिज यो पुरै प्रोग्रामले पुरै अन्तसम्म हेर्नु सुन्नुहोला अनि हेर्नुहोला भिडियोलाई. अनि त्यस्तै साथीभाइ बहिनीहरू, यदि हाम्रो च्यानलमा नयाँ आउँछ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला. त्यस्तै साथीभाइ बहिनीहरू, जस्तै कि कलेक्सन अफ वर्ड्स विच टेक्स विच टेक कन्सर्निङ preposition instead of by. Collection of words which take concerning preposition instead of by. हामीले बाईको सट्टा अरू कुन कुन प्रिपोजिसनको प्रयोग गर्ने गर्छौँ र कसरी चाहिँ हामीले गर्ने भनेर. त्यस्तै साथीभाइ बहिनीहरू, अब जस्तै कि तपाईँले अर्कोमा प्रयोग गर्नुहुन्छ भने तपाईँ टुलाई प्रयोग गर्न सक्नुहुनेछ. अब टु कहाँ प्रयोग, जस्तै कि म्यारी तपाईँको आइहाल्छ, जस्तै कि म्यारी वा तपाईँको नो आइरहेछ भने तपाईँले टुलाई प्रयोग गर्नुपर्ने हुन्छ तपाईँलाई. त्यस्तै साथीभाइ पनि तपाईँले अरूमा चाहिँ तपाईँले के गर्नुपर्ने हो, तपाईँलाई विथ पनि प्रयोग गर्नुपर्ने हुन्छ. जस्तै कि अर्कोमा चाहिँ तपाईँले विथ प्रयोग गर्नुपर्छ. अब त्यो विथ कहाँ गर्ने र कसरी गर्ने भने, कुन वर्ड जस्तै यी तपाईँको प्लिज सटिस्फाई satisfying त्यस्तै dissatisfying त्यस्तै साथीभाइहरू cover fill overgrow त्यस्तै साथीभाइहरू disgust त्यस्तै crotch त्यस्तै तपाईँले थ्रम
लाइन एनोई त्यस्तै तपाईको बिजी यो चाहिँ भर्ब यो वर्डहरु आउँदा हामीले के प्रयोग गर्नुपर्ने हुन्छ बाइकको सट हामीलाई विथ को प्रयोग गर्नुपर्ने हुन्छ त्यस्तै साथी भाइ बहिनीहरु अर्को तपाईले के प्रयोग गर्न सक्नुहुन्छ भनेर तपाईले एट को प्रयोग गर्न सक्नुहुनेछ जस्तै कि तपाईले साथी भाइ तपाईले उहाँहरुले तपाईले थाहा छ कि एट को पनि प्रयोग हामीले गर्नु पर्दछ जस्तै कि तपाईले अब जस्तै साथी भाइ बहिनीहरु जस्तै कि तपाईले हेर्नु होला ध्यान दिएर अब एट को प्रयोग कहाँ गर्ने भने म तपाईलाई बताउन जादैछु जस्तै कि एट प्रयोग गर्न भने जस्तै कि एस्टोनिस त्यस्तै सरप्राइज त्यस्तै तपाईको सक त्यस्तै एजिटेटेड त्यस्तै तपाईको बैग्स तपाईको एनोई पनि आउँदछ फेरि एनोईमा बाइन्ड के प्रयोग गर्ने गर्दछौ चाहिँ तपाईले एट प्रयोग गर्ने गर्दछौ डिसपॉइंट डिसपॉइंट त्यस्तै तपाईको अलार्म रिजोइस अमास आई प्रयोग गर्न सक्छौ इन्ट्रेस्ट मा पनि आई प्रयोग गर्न सक्छौ बट तपाईले याद राख्नु होला एट इन्ट्रेस्ट हुन्छ र तपाई डिसइन्ट्रेस्ट हुनलाई तपाईले गर्न पर्ने हुन्छ इन डिसइन्ट्रेस्ट लेख्नु पर्ने हुन्छ इन डिसइन्ट्रेस्ट अब साथी भाई जस्ते एक्जाम्पल में तब बताने चाहूँ म एक्जाम्पल द्वारा तब बुझ् सकूने जस्ते कि तब हे यहाँ के होने कसले भनि हि नोज यू अब चाहे पैसिव में गर्छु भने पहिले हम के करना हो यू गर्छौ नै यू आर नोन बाई धेरै जस्तो साथी भाइ पनि बनाइदिनुहुन्छ भने उहाँहरूको त्यो स्ट्रक्चर प्याटर्नमा ठिक रहेछ तर चाहिँ तपाईँले यति कुरा याद राख्नुपर्ने हो यदि तपाईँको त्यो एक्टिभ सेन्टेन्समा यदि नो या म्यारिज छ भने तपाईँलाई बाईको सट्टामा तपाईँले टुको प्रयोग गर्नुपर्ने हुन्छ त्यसरी तपाईँ गर्न सक्नुहुन्छ यु आर नोन टु त्यस्तै साथी भाइ बहिनीहरू यदि अर्को इक्जाम्पल हेर्ने हो भने राजन मैरिज एन अमेरिकन गर्ल अमेरिका राजन मैरिज एन अमेरिकन गर्ल अब अमेरिकन गर्लसँग चाहिँ त्यो गरे सबैले पैसिव मतलब के गर्नु पर्ने हो पहिला सबैले फर्स्ट टर्म लेख्नु पर्ने हो एन अमेरिकन गर्ल was married by राजन इस प्रकार धेरै साथी भाइ बनाउनुहुन्छ एन अमेरिकन गर्ल वाज मैरिड बाई राजन तर तपाईँले याद हुनुपर्ने हो कि यसमा मैरी वा नो आउँछ भने हामीले के गर्नुपर्ने हुन्छ टु गर्नुपर्ने हुन्छ बाईको सट्टामा त्यसैले हामीले यहाँ के गर्छ जुन यहाँ बाई स्थिति अम्रिका छ एकदम बिल्कुल रङ रहेछ त्यसैले यसलाई हामी के गर्नुपर्ने हो राइट गर्नुपर्ने हो भने राइट के हुन्छ भने तपाईँले बुझ्न सक्नुहुन्छ राइट चाहिँ यसको तपाईँको टु हो साथी भाइ भने त्यस्तै साथी भाइ पनि तपाईँले मिलाउन सक्नुहुनेछ जस्तै कि अर्को इक्जाम्पल पनि हेर्न सक्नुहुनेछ जस्तै कि म तपाईँले अर्को इक्जाम्पल लेख्न गइरहेको छु यहाँ हेर्नुमा ध्यान दिएर यसरी बनाउन सक्नुहुन्छ मात्र हामीले यसमा के बुझ्नुपर्ने कुरा हो यहाँ भने बाईको सट्टा हामी कुन प्रिपोजिसनलाई प्रयोग गर्ने भने बाई सट्टामा हामी के गर्ने एउटा टु पनि प्रयोग गर्न सक्छु र साथै विथ पनि प्रयोग गर्न सक्ने हो र त्यस्तै तपाईँको एट र इन पनि गर्न सक्ने हो त्यस्तै साथी भयो जस्तै अर्को इक्जाम्पल हेर्नु